नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाको मृत्यु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 महिला र 6 पुरुषको कोरोना भाइरसको संक्रमणबाट मृत्यु। काठमाडौँमा मात्रै कोरोनाबाट 2 महिला सहित 6 जनाको मृत्यु भएको तथ्याङ्क। मन्त्रालयका अनुसार 65 वर्षका 2 जना महिला तथा 59, 70, 64 र 59 वर्षीय पुरुषको कोरोनाबाट भएको हो मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 345 पुग्यो। आइतबार थप 1039 जनामा कोरोना संक्रमण पुष्टि। 9165 वटा पीसीआर परीक्षण भएकोमा 364 महिला र 674 जना पुरुषमा संक्रमण। काठमाडौँमा 483, भक्तपुरमा 81 र ललितपुरमा 33 जनामा संक्रमण। संक्रमितको संख्या 54159 पुग्यो। हाल देशभरि सक्रिय संक्रमितको संख्या 15117। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारको आदेश विपरीत काठमाडौँ उपत्यका भित्रको बजार सञ्चालनमा भदौ 24 गते 3 साता लामो निषेधाज्ञालाई खुकुलो बनाई सातामा 3 दिन पसल सञ्चालन गर्न पाउने गरी दिनै तोके पनि हरेक दिन सबैजसो पसल व्यवसाय सञ्चालन। काठमाडौँको इन्द्रचोक, असन, महाबौद्ध लगायतका व्यापारीको क्षेत्रमा पुग्दा अधिकांश पसलहरू सञ्चालनमा, जसका कारण काठमाडौँको न्युरोड, असन, महाबौद्ध क्षेत्रमा भिडभाड बढ्दो। आइतबार उपत्यकाका विभिन्न बजार क्षेत्रमा पुग्दा सबै खाले पसलहरू सञ्चालनमा। सरकारले तोके अनुसार आइतबार भाँडा र भान्साजन्य पसलहरू, अटोमोबाइल, फर्निचर मात्रै खोल्न पाइने। तोकिएको मापदण्ड पनि पालना गरिएन। सरकारी अस्पतालहरू कोभिड अस्पतालको रूपमा सञ्चालन भएपछि अन्य रोगका बिरामीहरूको उपचारमा समस्या। कोभिडका बिरामीहरूको उपचारले अस्पतालहरूमा प्राथमिकता पाएपछि अन्य रोगका बिरामी सेवाबाट वञ्चित। कोरोना संक्रमणको दर बढेसँगै सरकारी अस्पतालहरूमा कोभिडका बिरामी र अन्य रोगका बिरामीहरूको चाप पनि बढ्दै। कोभिडका बिरामीहरूको उपचारले अस्पतालहरूमा प्राथमिकता पाएपछि अन्य रोगका बिरामीहरूको उपचारमा भएको समस्या। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले आइतबार त्रिवी शिक्षण अस्पतालमा गरेको अनुगमनले अन्य रोगका बिरामीहरू उपचार सेवाबाट वञ्चित भएको खुलासा। जनशक्ति अभाव र व्यवस्थापकीय प्रबन्धका कारण अन्य रोगका बिरामीहरूको उपचारमा समस्या। संक्रमणको डरले समेत अन्य रोगका बिरामीहरू कम मात्रामा अस्पताल आउने गरेको तथ्याङ्क। सरकारी र बढी सेवा सुविधा पाइने कारण आम सर्वसाधारणहरूको रोजाइ बन्ने गरेको शिक्षण अस्पतालमा अन्य बिरामीको संख्या कम हुँदा आय स्रोत पनि घट्यो। गत महिनासम्म समयमै तलब खुवाइएको भए पनि यो महिनादेखि समस्या हुने अस्पतालको भनाइ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार अब सबै शुल्क गरेर अधिकतम 2000मा पीसीआर परीक्षण गर्न सकिने। सरकारले यसअघि पीसीआर परीक्षणको शुल्क 5500बाट घटाएर तोकेको थियो 4000 रुपैयाँ। सरकारले पीसीआर परीक्षणको शुल्क घटायो। मन्त्रालयद्वारा विभिन्न 4वटा अस्पतालमा परीक्षण रिपोर्ट फरक आएको विषयमा पनि अनुसन्धान सुरु। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिद्वारा विदेशमा अलपत्र परेका नेपाली श्रमिकहरूलाई उद्धार गरी 1 महिनाभित्र नेपाल ल्याउन सरकारलाई निर्देशन। सरकारले विदेशमा अलपत्र नेपालीहरूलाई ल्याउने सम्बन्धमा प्रभावकारी कार्य सम्पादन गर्न नसकेको भन्दै गम्भीर ध्यानाकर्षण। समितिद्वारा कोभिड-19 का कारण रोजगारी गुमाएका नागरिकहरू भोकै रहने अवस्था आइसकेकाले त्यसको तत्काल समस्या समाधान गर्न निर्देशन। स्थानीय तहसँग समन्वय गरी प्रभावकारी कार्य सम्पादन गर्न समेत नेपाल सरकार, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पनि निर्देशन। विदेशबाट आफै आउन नसक्ने गरी अलपत्र परेका श्रमिकहरूको यथार्थ सूचना सङ्कलन गरी त्यस्ता व्यक्तिहरूलाई राज्यले खर्च बेहोरेर ल्याउने व्यवस्था मिलाउनु पर्ने समितिको भनाइ। विदेशबाट नेपाली श्रमिक ल्याउँदा जुन एयरलाइन्सबाट ल्याउँदा छिटो हुन्छ त्यस्ता एयरलाइन्सलाई प्राथमिकता दिन पनि निर्देशन। सिन्धुपाल्चोकको पहिरोमा परि हराएका मध्ये 9 जनाको शव भेटियो। बाह्रविसे नगरपालिकाको भिरखर्क, नागफुजे र चाङसार भन्ने स्थानमा पहिरोले पुरिएका छन् घरहरू।
पहिरोमा परि 22 जना बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकको भनाई। घाइते 3 जनाको स्थानीय अस्पतालमा उपचार हुँदै। क्षतिको एकिन विवरण भने आउन बाँकी। सभामुख अग्निप्रसाद सापकोटाद्वारा सिन्धुपाल्चोकको घुमथाङमा गएको पहिरोको अवलोकन। बेपत्ताको स्थानीय र प्रहरी मिलेर खोजी कार्य भइरहेको उल्लेख। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरे 65 वर्षीय उमेर हदका कारण अख्तियारमा 23 महिने कार्यकाल सकेर अवकाश। अघिल्ला आयुक्तले चाहिँ प्रतिबद्धता गरे पनि भ्रष्टाचार नियन्त्रणमा घिमिरेले प्रभावकारी काम गर्न नसकेको टिप्पणी। भ्रष्टाचार नियन्त्रणमा इमानदार प्रयास गर्ने उद्घोष गर्नुभएका घिमिरेले राज्य सत्ताले सङ्केत गरेका केही ठूला भ्रष्टाचार बाहेक अन्यमा हात हाल्न नसकेको टिप्पणी। घिमिरेको कार्यकालमा पनि अघिल्ला नेतृत्वले जस्तै 1000 घुस खाने खरिदार जस्ता मात्रै पक्राउ परेको तर अरबौंका घोटाला गर्ने व्यक्ति चोखिएको आरोप। अख्तियारलाई पार्टीगत भागभण्डाबाट मुक्त पार्नुपर्ने अख्तियारका पूर्व आयुक्तहरूको भनाई। 35 वर्षभन्दा बढी समय गृह प्रशासनमा काम गरे पनि घिमिरेले अख्तियारको मर्मअनुसार भने काम गर्न नसकेको आरोप। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा केही समयदेखि जारी आन्तरिक विवाद शुक्रबार सम्पन्न स्थायी समिति बैठकसँगै समाप्त। पार्टीभित्र कार्यविभाजन, महाधिवेशनको मिति तय, एमसीसी, पार्टी समायोजनका बाँकी काम पूरा गर्ने लगायतका विषयमा सहमति बनेपछि पार्टीमा नयाँ ऊर्जा थपिएको विश्लेषण। पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको 15 बुँदे प्रस्तावले पार्टीभित्र देखिएका सम्पूर्ण समस्या समाधान भएको उल्लेख। अब पार्टी र सरकारमा नयाँ ऊर्जा प्राप्त हुने र सरकार तथा पार्टी सहज ढङ्गले अगाडि बढ्नेमा नेकपा नेता तथा कार्यकर्ता विश्वस्त। यसअघि विवादका कारण सरकार र पार्टी सञ्चालन दुवैतिर प्रभाव परेको भए पनि अब धेरै समस्या समाधान हुने विश्लेषकहरूको भनाई। अध्यक्षद्वयको कार्यविभाजन स्पष्ट भएपछि पार्टी तथा सरकार सञ्चालनमा सजिलो भएको र नयाँ ऊर्जा प्राप्त हुने नेताहरूको बुझाइ। लामो समय पार्टीभित्र दुई अध्यक्ष बीचको अन्तरसङ्घर्ष स्थायी कमिटीको बैठकले सल्टाएपछि अब पार्टी एकता महाधिवेशनको तयारीमा लाग्ने सन्देश प्रभाव भएको बुझाइ। चीनतर्फको नाकामा मालवस्तु रोकिएको विषयलाई लिएर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गर्ने, साना व्यवसायीका समस्या समाधानका लागि देउवाद्वारा सिधै प्रधानमन्त्रीसँग कुराकानी गर्ने प्रतिबद्धता। सरकारले वीर अस्पताललाई कोरोना अस्पतालका रूपमा सञ्चालन गरेपछि गङ्गामाया अधिकारीको बिचल्ली। छोराको हत्यारालाई कारबाहीको माग राख्दै विगत 9 वर्षदेखि वीर अस्पतालमा अधिकारी हुनुहुन्छ अनसनमा। अधिकारीलाई अस्पताल प्रशासनद्वारा स्वास्थ्य सुरक्षाको कारण देखाउँदै क्याबिन खाली गर्न निर्देशन। पहिलो तलाको क्याबिन नम्बर 7 मा रहेकी अधिकारीले त्यहाँ कोभिडका बिरामी बस्ने भएपछि क्याबिन खाली गर्नुपर्ने। काठमाडौँमा आफ्नो बस्ने ठाउँ कतै नभएको उल्लेख गर्दै अस्पतालले जहाँ व्यवस्था गर्छ त्यही बस्ने अधिकारीको भनाई। लमजुङमा एकै दिन 27 जना कोरोना संक्रमित थपिएसँगै संक्रमितको संख्या 300 नाघ्यो। आइतबार नेपाली सेनाका 16 र समुदाय स्तरमा 11 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 312 पुग्यो। लमजुङमा संक्रमित मध्ये हालसम्म 139 जना संक्रमण मुक्त भएर घर फर्किसकेको तथ्याङ्क। बाँकी संक्रमितहरू भने जिल्लाका विभिन्न स्थानमा निर्माण गरिएका आइसोलेसनमा उपचाररत। लमजुङमा संक्रमण पुष्टि भएका मध्ये धेरै जसो नेपाली सेना, नेपाल प्रहरी रहेको तथ्याङ्क। विश्वभरि फैलिएको कोरोना महामारीको प्रभाव नेपालमा परेसँगै श्रमिक वर्गमा समस्या। कोरोनाका कारण स्वदेश फर्किएका नेपालीहरू पुनः भारत प्रवेश गर्न बाध्य। नेपालमा लकडाउन भएको 6 महिना पुग्नै लाग्दा सीमा नाकाहरूमा काम गर्नका लागि भारत जाने नेपालीहरूको लहरको। विशेष गरी बाँकेको नेपालगञ्ज रूपैडिहा नाकाबाट श्रमिक भारत प्रवेश गर्दै। स्थानीय सरकारले रोजगारी दिने आश्वासन दिए पनि टुङ्गो नलाग्दा भारत जान बाध्य भएको श्रमिकहरूको भनाई। दाङको लम्है घोराई सडक खण्ड अन्तर्गत लम्है नगरपालिका वडा नम्बर 6 कुलमोहर र बेलदवार गाउँको बीचमा सुक्खा पहिरो जाँदा सडकमा क्षति। सडकको आधा भाग पहिरोले भत्किँदा सडक एकतर्फी मात्रै सञ्चालनमा। डोटी सदरमुकाम सिलगढीमा रहेका सरकारी कार्यालयमा आवतजावत गर्न यातायातका साधन तथा सेवाग्राहीलाई समस्या।
डोटीका सरकारी कार्यालयमा जाने एकमात्र सडक पहिरोले भत्किएपछि सेवाग्राहीसहित कर्मचारीलाई कार्यालयमा जान समस्या। मुख्य सडकको पर्खाल भत्किँदा सर्वसाधारणलाई आवतजावतमा कठिनाई। पहिरोले भत्किएको सडक मर्मत गरी तत्काल यातायात सञ्चालनका लागि पहल भइरहेको प्रमुख जिल्ला अधिकारीको भनाई। सर्लाही प्रहरीद्वारा ट्रकमा लोड गरिएको 309 किलो गाजा बरामद। ना4ख 7748 नम्बरको ट्रकमा लोड गरिएको अवस्थामा पर्सा गाउँपालिका वडा नम्बर 5 डोमावाटोलबाट गाजा बरामद। 11वटा पोका मध्ये 9वटामा 31 किलोका दरले र 2वटामा 15 किलोका दरले गाजा बरामद भएको प्रहरीको भनाई। प्रहरीलाई देखेर ट्रकलाई स्टार्ट अवस्थामै राखेर चालक फरार भएको प्रहरीद्वारा जानकारी। अक्सफोर्ड विश्वविद्यालयले बनाएको कोरोना भाइरस विरुद्धको खोपको फेरि परीक्षण सुरु हुने। बेलायतमा भइरहेको तेस्रो चरणको विस्तारित मानवीय परीक्षणको क्रममा खोप दिएका केही व्यक्तिमा रियाक्सन देखिएपछि केही दिन अगाडि रोकिएको थियो खोप परीक्षण। विश्वविद्यालयले एस्ट्राजेनेकासँग मिलेर बनाएको हो खोप। धेरै संख्यामा खोपको परीक्षण गर्दा केही व्यक्तिमा रियाक्सन देखिनु सामान्य भएको भन्दै फेरि परीक्षणलाई निरन्तरता दिइने। बेलायतका स्वास्थ्य सचिवद्वारा रोकिएको खोप फेरि परीक्षण हुन लागेकोमा स्वागत। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी क्षेत्रमा रहेको एउटा सुनखानीमा पहिरो जाँदा कम्तीमा 50 जनाको मृत्यु। दक्षिण किबु प्रान्तको कमितुगा शहरमा भारी वर्षापछि पहिरो जाँदा कम्तीमा 50 जनाको गएको हो ज्यान। पहिरोमा परि मृत्यु हुने केही बालबालिका र अधिकांश युवाहरू रहेको जानकारी। उद्धारकर्ताहरू मृतकको पहिचान गर्न र खानीबाट शवहरू बाहिर निकाल्न निरन्तर खटिरहेको प्रान्तीय गभर्नरको भनाई। खानीका लागि खनिएका 3वटा गहिरा खाडलमा पानी फसेका कारण पहिरो जाँदा उनीहरूको भएको मृत्यु। कमितुगा शहरमा घटनापछि 2 दिनको शोक घोषणा। युएस ओपन टेनिसको उपाधि जापानकी नाओमी ओसाकालाई। बेलारुसियन खेलाडी भिक्टोरिया अजारेन्कालाई पराजित गर्दै ओसाका तेस्रो ग्रान्ड स्लाम उपाधि जित्न सफल। खेलमा ओसाकाद्वारा पहिलो सेट गुमाए पनि लगातार 2 सेटमा जित निकाल्दै उपाधि कब्जा। ओसाकाको युएस ओपन टेनिसको उपाधि भने यो दोस्रो। यो सँगै उनले फाइनल पुगेका सबै ग्रान्ड स्लाम जित्ने कीर्तिमानी गरेकी छिन् कायम। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।